कलमको सुरुवात ईसापूर्व लगभग तिन हजार वर्ष पहिलेदेखि भएको हो भन्ने कुरा अभिलेखहरूमा पाइन्छ भन्ने गरिन्छ पुरातन मिश्रीहरूले कलमको सुरुवात गरेका थिए जुन उनीहरूले पेपिरसमा लेख्न प्रयोग गर्दथे त्यस समयमा काठ बाँस र परालबाट कलम बनाउँदथे कालो या खैरो रङलाई मैनसँग मिसाएर मसीको रूपमा प्रयोग गर्ने गर्दथे सन् सात सयदेखि सन् सत्र सयको आसपासमा कोइल पेन मुख्य लेखन उपकरणको रूपमा प्रयोग गर्ने गरिन्थ्यो जहाँ हाँस र कागको प्वाखहरू प्रयोग गर्ने गरिन्थ्यो मसीको कन्टेनर भएको कलमको कल्पना सन् नौ सय त्रिहत्तरमा अफ्रिकी खलिपा मात अल मोइजले गरेका थिए आफ्नो हात र लुगामा मसी खस्ता नराम्रो देखिने भएकोले यो समस्या समाधान गर्न सक्ने कलमको आविष्कारको विकल्प रोजेका थिए परिणामस्वरूप आज हामीहरूले प्रयोग गर्ने आधुनिक डिजाइनसँग मिल्दोजुल्दो फाउन्टेन पेन्टको निर्माण गरिएको थियो सन् सत्र सौदेखि नै मानिसहरूले आफ्नो दैनिक जनजीवनमा कलम प्रयोग गर्दै आए तापनि आधिकारिकता भने पाएको थिएन पछि आएर सन् अठार सय अठासीमा अमेरिकन आविष्कारक जोन जाको प्लाउडको कलमको डिजाइनलाई मान्यता दियो तर उनले आविष्कार गरेको कलममा आधुनिक कलमका धेरै विशेषताहरू थिएनन् त्यसपछि हङ्गेरियन आविष्कारक लास चोलो जोसे बिरोले सन् उन्नाइस सय बिरो नामक कलमको निर्माण गरे यो कलमलाई व्यावसायिक रूपमा सफलता प्राप्त गर्यो त्यसैले लास चोलो जोसे बिरोलाई आधुनिक कलमको डिजाइनर मानिन्छ नमस्ते साथीहरू तपाईँहरूलाई स्वागत छ आजको यस भिडियोमा हामीले दिनौ प्रयोग गरिने कलमको आविष्कार र यसको रोचक तथ्यहरूबारे बताउनेछु यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला आगामी दिनमा पनि यस्तै यस्तै रोचक जानकारीहरू ल्याइरहनेछु यो कुरा तपाईँहरूलाई थाहा नहुन सक्छ एउटा कलमले मसी मसिसकिनुभन्दा अगाडि लगभग औसत पैँतालिस हजार शब्दहरू लेख्न सकिन्छ विश्वको सबैभन्दा ठुलो बल पोइन्ट पेन सन् दुई हजार एघार अप्रेल चौबिसमा भारतका आचार्य माकुनरी श्रीनिवासले निर्माण गरेका थिए यस कलमको उचाइ पाँच दशमलव पाँच मिटर र तौल सडतिस दशमलव दुई तिन किलोग्राम रहेको थियो त्यस्तै विश्वको सबैभन्दा सानो कलम नानो फाउन्टेन प्रोबलाई मानिन्छ यस कलमको विकास मेकानिकल इन्जिनियरका प्रोफेसर हारासियो डी स्पिनासो र उनका सहकर्मी मिलेर गरेका थिए यस कलमको प्रयोग वैज्ञानिकहरूले न्यानो मिटर आणविक लेखन सक्षम पार्न ज्वालामुखी जस्तो डिस्पेन्सिङ टिप र केसीका सिकाफेड समाधान गर्न प्रयोग गर्ने गर्दछन् सन् सत्र सय दुईमा एम्बियोनले डिजाइन गरेका फाउन्टेन पेनलाई सबैभन्दा पुरानो कलम मानिन्छ विश्वको सबैभन्दा महँगो कलम टिबाल्डिज फुलगोर नोक्टोर्नस फाउन्टेन पेनलाई मानिन्छ यसमा मरि र कालो हिरा जोडिएको हुन्छ यसको मूल्य आठ मिलियन डलर रहेको छ इटालीमा जन्मिएका मार्सल बिसले सन् उन्नाइस सय उन्चासमा सबैभन्दा सस्तो कलमको डिजाइन गरेका थिए एउटा बिआसी बल पोइन्ट पेनले लगभग दुई किलोमिटर लामो रेखा तान्न सक्छ जुन रेखा एलिप टावरको उचाइभन्दा छ गुणा बढी लामो हुने गर्दछ के तपाईँहरूलाई थाहा छ कलमको अन्त्यमा सानो पित्तल वा स्टिलको बल हुनुको मुख्य कारण के होला यसको मुख्य कारण हो बलले सबैतिर समान रूपमा मसी वितरण गर्दछ र मसीलाई सुक्न दिँदैन त्यस्तै दोस्रो विश्वयुद्धमा पनि पाइलटहरूले यस्तै किसिमका कलमहरू बढी प्रयोग गरेका थिए किनकि आकाशीय यात्रामा अरू कलम जस्तो मसीको चुवा हावा र सुक्ने समस्या हुँदैन थियो पोल फिसरले सन् उन्नाइस सय अडसट्ठीको अपोलो मिसनका लागि स्पेस पेन डिजाइन गरेका थिए यो अरू कलमभन्दा फरक किसिमको थियो स्पेस पेनमा कार्टिज मसीको प्रयोग गरिन्थ्यो जुन कलमले शून्य गुरुपताका सड पानी मुनि तरल सतहमा पनि सजिलै लेख्न सकिन्थ्यो यो कलम अरू सामान्य कलमभन्दा तिन गुणा लामो रहेको थियो अर्को कुरा यो कलमको चालिस डिग्री सेल्सियसदेखि एक सौ बिस डिग्री सेल्सियससम्मको तापक्रम सहर्न सक्ने क्षमता रहेको थियो के तपाईँहरूलाई थाहा था छ जब तपाईँ कसैलाई कलम दिनुहुन्छ उसले लेख्ने सबैभन्दा पहिलो शब्द उसको नाम हुने गर्दछ यो केस दुनियाँमा पन्चानब्बे प्रतिशत हुने गर्दछ अमेरिकी राष्ट्रपतिले महत्त्वपूर्ण कागजातहरूमा हस्ताक्षर गर्न सधैँ फरक फरक कलम प्रयोग गर्ने गर्दछन् एउटै कलम दुई पटक प्रयोग गर्दैनन् अर्को कुरा कागजात बनाउन मद्दत गर्ने सहयोगीहरूलाई कलम उपहारको रूपमा दिने गर्दछन् अर्को रोचक कुरा अक्सर सबै कलमहरूको ढक्कनमा सानो पाल हुने गर्दछ यसको मुख्य कारण यदि बच्चाहरूले झुकेर मुखमा लगाएर निलेमा श्वास फेर्न सजिलो होस् भन्नुका साथै मृत्युबाट बच्नका लागि हो यो कुरा तपाईँलाई थाहा नहुन सक्छ अपोलो इलेभेन अभियानको क्रममा बज एर्डिन र निलार्मस्टङले सर्किट ब्रेकरबाट केही खसेको देखे पूर्ण जाँचपछि तिनीहरूले थाहा पाए कि हराइरहेको टुक्रा इन्जिनको स्विच थियो र तिनीहरूले यस ठाउँमा अर्को प्रतिस्थापन नगरेसम्म पृथ्वीमा फर्कन सक्दैनन् थिए बज एडिनले एउटा उपाय निकाले उनले स्विच भएको पालमा फेर टिप पेनको प्रयोग गरे जसले गर्दा उनीहरू सफलतापूर्वक फर्किन सफल भए तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट बक्समा सल्लाह सुझाव दिन भने नबुल्नुहोला मन परे लाइक सेयर र सब्सक्राइब पनि होला अर्को भिडियोमा पनि यस्तै यस्तै रोचक प्रसङ्गहरू लिएर आउनेछु हवस् त धन्यवाद